हिजो चाहिँ राममणि दीक्षितले भने जस्तो, हिजो चाहिँ के अरे सिक्किमका चाहिँ नरबहादुर भण्डारीले फैलाएको जस्तो यहाँ चाहिँ मतवालीहरू शूद्रहरू अब चाहिँ मिलै मतो गर्दैछन्, बहस गर्दैछन्, अब ठाउँमा पुग्दैछन्। यिनीहरूलाई चाहिँ यिनीहरू भनेको चाहिँ धोतीको जुम्रा चाहिँ टाउकोमा पर्यो भने चाहिँ के हुन्छ, अनर्थ हुन्छ। जनयुद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, यी यस्ता शाह वंशीहरूले चाहिँ के गरे, ती अधिकारहरू बन्देछ, रुक्का जारी गरे। गाई खानु हुँदैन, गोरु खानु हुँदैन, रातो के अरे गाईको गोबरले रातो माटो र गाईको गोबरले चाहिँ भुइँ लिप्नु पर्छ, दुर्गा माताको पूजा गर्नुपर्छ भने रुक्काहरू जारी गर्यो। हामीले जबरजस्ती हाम्रो पुर्खाहरूलाई चाहिँ के गर्यो, हाम्रो सांस्कृतिक अधिकार खोसिदियो। आज संविधानले पनि हामीलाई खोसिदियो। 68 वर्ष चाहिँ संघर्ष गरेर चाहिँ ल्याएको संविधान त आज के भयो, बाँदरको हातमा के अरे चाहिँ लौरो न हतियार जस्तो भयो, भएन। जुन संविधानमा चाहिँ खस आर्य भनेर चाहिँ आर्टिकल नम्बर 84 अथवा 84 को उपधारा 2 मा स्पष्ट किटान गरियो कि खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासी समुदाय हो। यस्तो खालको एउटा चाहिँ वर्णभेदी रेसिस्ट संविधान लेख्न मिल्छ? यदि उसले लेख्न पाउँछ भने मंगोलले किन लेख्न पाउने? मंगोलले मंगोल भन्ने शब्द चाहिँ उच्चारण गर्न पाउने? अनि मंगोल भन्दाखेरि यहाँका राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, कोचे, मेचे, धिमाल, राजवंशी, हाई, कोही, जिरे, सुलेज, थकाली, सारा का सारा यहाँका चाहिँ मंगोल हुन्। मूलवासी भन्नाले यहाँ सारा का सारा जो चाहिँ ब्राह्मण र के अरे बाहुन र क्षेत्री बाहेक सबै मूलवासी हुन् भन्न किन नसकेको? यो संविधानले किन नसकेको? तर आज यो संविधानमा छैन त्यो चिज। त्यति मात्र होइन, यो संविधानको धारामा चाहिँ के छ? आज 5 वटा धाराहरू, मैले एउटा मात्र बताउँदैछु। 5 वटा संविधानको 5 वटा धारामा ब्राह्मणहरूको आफूलाई चाहिँ वर्चस्व राख्नको लागि चाहिँ यो संविधानभित्र समावेश गरिएको छ। किन समावेश गरियो? किन हामीले प्रश्न गर्न सकेका छैनौँ? किन त हाम्रो अधिकार लिनको लागि हामी लड्न सकेका छैनौँ? इन्डियामा मुस्लिमहरूलाई चाहिँ तह लगाउनको लागि त्यहाँ आरएसएसले के गर्छ भन्दाखेरि एउटा आरएसएस को कार्यकर्तालाई चाहिँ बम पड्काउन लगाउँछ, अपराधिक त्यस्तो क्रिमिनल चाहिँ समूह बनाउँछ अनि त्यसपछि पढाउँछ। आरएसएस को कार्यकर्ताले चाहिँ बम पड्काइसकेपछि अनि आरएसएसले हतार विज्ञप्ति लेख्छ, मुस्लिम आतंकवादीहरू संगठनले चाहिँ यो आतंकवाद फैलायो। तर आज नेपालको लोकतन्त्र के हो? उल्टै अब चाहिँ आफ्नो भाषा बोल्यो। अब यही संविधानमा के लेखिएको छ भन्दाखेरि यो देश भनेको चाहिँ बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, बहुधार्मिक देश हो भने बिचरा बाहुनले चाहिँ खुलेआम चाहिँ हरे राम हरे कृष्ण भन्दै बजारमा सडकमा उसले प्रचार गर्न मिल्यो। अब बुद्धिस्टले चाहिँ आफ्नो चाहिँ हाम्रो चाहिँ धर्म, हाम्रो चाहिँ बुद्धको सिद्धान्त दर्शन, उहाँको मूल्य मान्यता यो भनेर चाहिँ प्रचार गर्न नमिल्ने। अब कयौं धार्मिक समुदायहरू यहाँ चाहिँ राज्यबाट चाहिँ नियन्त्रण भइरहेको छ। यही सिन्धुलीका चाहिँ रामबहादुर बमजन अहिले पनि के भन्छ, कहिले राज्यले के भन्छ, यो त के अरे चाहिँ खोइ के बलात्कारी हो भनेर चाहिँ छापा मार्न जान्छ, फेरि कहिले ल्याउँदैन। ए बाबा, गल्ती गरेको भने पानी मुनि हुँदा के अरे बाटो पनि, समुद्र मुनिबाट पनि, जमिन मुनिबाट चाहिँ कहाँ चाहिँ पत्थरभित्र छ भने त्यहाँ खोजेर निकालेर चाहिँ कारबाही गर्ने हिम्मत राख्नु पर्दैन सरकार? किन अफवाह, किन भए मात्र, किन त्रास मात्र फैलाउने? क्रिस्चियनहरूले चाहिँ यहाँ धर्म चाहिँ प्रचार गर्यो भनेर चाहिँ समाएर चाहिँ जान्छ। त्यो पनि हिन्दू अतिवादीहरू गएर चाहिँ बाइबल समातियो, यसरी चाहिँ प्रचार गर्दै थियो। यहाँ त के छ भन्दा हिन्दू अतिवादीले अरूलाई च्याप्पै समाएर कारवाही गर्दा हुने, अब अरूले गर्यो भने त त्यो त अघि घोक्रे ठ्याक लगेर लान्छ। यी यस्ता खालका मूल्य मान्यताहरू, यस्ता खालका भीतिहरू, यस्ता खालका विभेदहरू जो देखिँदैन, हामीले त्यसलाई मूल्याङ्कन गर्न सकिएको छैन, त्यसको उत्खनन गर्न सकिएको छैन, तर हामीले चाहिँ विभेद दिनाउ बोकिरहेको। मुस्लिमको छोरोले चाहिँ गाई काट्यो, गोरु काट्यो भनेर चाहिँ ठ्यास पारेर चाहिँ के अरे समाएर चाहिँ भोलि हामी झापामा तपाईँहरूले सुन्नुभएकै होला,
दलितले घर पस्यो भनेर कुटाइ खाएको, दलितले चाहिँ भित्र गएर चाहिँ अपवित्र भयो भनेर चाहिँ उसलाई चाहिँ जरिमाना गराएको तपाईले सुन्नु भएकै होला। अजित मिजारहरूको लास अझै पनि टिचिङ हस्पिटलमा थन्किएका छन्। कति वर्ष? अहिन्दुको अर्थ के? अहिन्दु भनेको गोपाल गुरुङले चाहिँ के भन्नुभएको छ भने तपाईँ हामीले निम भन्ने त खान्छौँ नि, निम पत्ता कस्तो हुन्छ? तितो हुन्छ, तर त्यसले के काम गर्छ थाहा छ? औषधिको काम गर्छ। निम भनेको नन हिन्दू इन्डिजिनस पिपुल, नन हिन्दू इन्डिजिनस मंगोल पिपुल भन्न खोजिएको निम भनेको त्यही। त्यो निम भनेको चाहिँ के भने औषधि। त्यो औषधिले चाहिँ के हुन्छ भने भट्याक भट्याक भइरहेको छ यहाँ राजस्थानमा बस्ने एउटा नन हिन्दू इन्डिजिनस मंगोल पिपुल। हामी त अहिन्दू मूलवासी मंगोल हो भन्यो भने उनीहरूलाई चाहिँ छटपटी हुन्छ। अनि अहिन्दू भने के हो थाहा छैन उनलाई। अहिन्दू भने जो हिन्दू होइन ऊ अहिन्दू हो नि। जसले हिन्दू विधि गर्दैन भने उसले विधि विधान गर्दैन भने त हिन्दू होइन। न तामाङ हिन्दू, न चाहिँ नेवार हिन्दू, न चाहिँ के अरे चाहिँ मगर हिन्दू, न चाहिँ राई हिन्दू। तर हिजोको संविधानले के बनायो? नेपालमा चाहिँ बहुसंख्यक हिन्दूहरू छन्। अहिले महत्त्वपूर्ण कुरा छ। अहिले जनगणना हिजो अस्तिदेखि सुरु भयो। हिजो मात्र एउटा मलाई सूचना भोजपुरबाट मलाई सूचना आएको छ। यो सजग हुने विषय कुरा हो है। यो महत्त्वपूर्ण कुरा मैले भन्नै पर्छ। भोजपुरमा त्यहाँ चाहिँ नावली संकलन भइरहेको छ, तथ्याङ्क संकलन भइरहेको छ। त्यहाँ चाहिँ के भएछ भन्दाखेरि एउटा घरमा तथ्याङ्क संकलन गर्न गयो। त्यो संकलनकर्ताहरूले चाहिँ के गरेछ भन्दाखेरि अब कोही चाहिँ विदेशमा भयो। त्यसो भएकोले अब घरको एउटा चाहिँ अभिभावकले के भनेछ भन्दाखेरि मेरो छोरो फलानामा छ यसरी छ, हामी यतिजना हो भन्दाखेरि त्यो विदेशमा बस्नेको त विदेशमै चाहिँ काउन्ट हुन्छ, नेपालमा हुँदैन भने। अनि चाहिँ उनीहरूको 2-3 जना मात्र टिपोट गरेर गयो। यो के हो दाइ हामीले त बुझ्यौँ न भने। ए भाइ त्यो कुरा तुरुन्त सचाउनु पर्छ। यदि त्यस्तो भयो भने त्यो चाहिँ सबैभन्दा चाहिँ घातक कुरा हो। आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला। तर ती संविधानहरू आज कुनै पनि संविधानहरू अजम्बरी बन्न सकेनन्, टिक्न सकेनन्। त्यसको एउटै कारण हो 2004 साल, 2015, 2019 सालको संविधानले के भन्यो? श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको हैन, अब त्यो पुरै चाहिँ त्यहाँ माथि चाहिँ बखान गरेर त्यसको प्रिम्बलमा चाहिँ सारा चाहिँ राजाको गुणगान। अनि तल के लेखियो त भन्दाखेरि तल चाहिँ सबै जातलाई चाहिँ बराबर भन्ने। तर के गर्ने त भन्दाखेरि त्यो संविधान कार्यान्वयन पनि नगर्ने। अर्को कुरा ती संविधानहरूमा के थियो भन्दाखेरि ती संविधानमा चाहिँ हिन्दू आर्य भनेर चाहिँ थियो। तर आज अलिकति बटारेर त्यसलाई चाहिँ हिन्दू आर्यको ठाउँमा सनातनीहरूले चाहिँ अब त्यो धर्मनिरपेक्ष भनेर नेपालमा लेखे। तर त्यो सनातन भन्ने शब्द घुसाइदियो र नेपालको संविधानलाई चाहिँ अहिले के भन्छन् त भन्दाखेरि हिजो सोधै हिन्दू आर्य भन्दाखेरि त अलिकति समस्या हुन्छ। त्यही भएर यसलाई अलिकति बटारेर अलिकति फरक बनाइदिउँ। त्यो फरक के हो भने खस आर्य। यहाँ चाहिँ फेरि के त खसलाई चाहिँ ल्याएर चाहिँ फेरि आर्य चाहिँ आफू चाहिँ सेफ हुन खोजेको छ। ऊ चाहिँ आर्य चाहिँ खसको साथमा लागेर चाहिँ रक्षित त्यहाँ चाहिँ आफूलाई चाहिँ सुरक्षित पार्न खोजेको छ। र यो संविधान 2047 सालमा पनि संविधानै बन्यो। त्यो संविधानले पनि नेपाल हिन्दू राष्ट्र बन्यो। 2019 को संविधानले पनि नेपाल हिन्दू अधिराज्यको संविधान बनेर बन्यो। तर आज संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर त आज भनेन, नेपालको संविधानै भनिरहेको छ। परिवर्तन के? संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 लेख्न सक्दैन थियो यसो, तर सकेन। र चिठी चपेटा गर्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान के अरे नेपाल हो भनिरहँदाखेरि त्यसलाई पनि मन्त्री परिषदबाटै पारित गरेर चाहिँ केपी ओलीको पालामा के गरिदियो त्यसलाई पनि हटाइदियो। अब लेख्न नपाउने, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेख्न नपाउने, नेपाल मात्र लेख्न पाउने भन्ने निर्णय। अब संविधान त यसरी गरेकै छ
भने उता पनि अभ्यास त्यस्तो भएको छ। भनेपछि यो संविधानको नामबाटै एउटा विभेदको जन्म भएको छ। किन भन्दाखेरि कतिपयलाई यो संघीय भन्ने मन परेको छैन, लोकतन्त्र त झन् मनै परेको छैन। लोकतन्त्र त छाडातन्त्र हो भन्यो, तर लोकतन्त्रको मतलब के हो त, त्यसको सौन्दर्यता के हो त, त्यो कुरा यहाँ बुझाइयो। लोकतन्त्र भनेको सबैले आफ्नो सुविवेकले आफ्नो मौलिक अधिकार, आफ्नो हकको बारेमा बोल्न सक्नु, लेख्न सक्नु, बहस गर्न सक्नु, सबै मान्छे सक्षम हुन्छन्, त्यसमा चाहिँ सार्वभौम चाहिँ जनता हुन्छन् भन्ने होइन। तर आज पनि नेपालमा जनता सार्वभौम हुन सके। यहाँका लोक समुदाय, बहुजन, यहाँका मूलवासी समुदाय, मंगोल समुदाय आज पनि यो संविधानमा भए बमोजिम अझै पनि भएको छ। यही संविधानमा यहाँ प्रिम्बलमा के लेखिनु पर्थ्यो त भन्दाखेरि धर्मनिरपेक्ष शब्द त लेखिएन। नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर किन लेखियो? तर चाहिँ यहाँ के लेखियो त भन्दाखेरि आर्टिकल नम्बर 4 अथवा धारा 4 मा, भाग 1 को धारा 4 मा के लेखियो? नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था धर्मनिरपेक्ष मुलुक हो भन्यो। अनि त्यहाँ चट्टै चाहिँ स्पष्टीकरण भनेर दियो, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलाइ आएको संस्कार, संस्कृति संरक्षण तथा धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भने। सनातनको अर्थ के हो? सनातन भनेको कुनै त्यसको अन्त छैन। जुन कुरा अघि पूर्वोक्त मित्रले पनि भन्नुभयो, यो पाली साहित्यबाट चोरेर ल्याएको चाहिँ शब्द हो। तर सनातनको चाहिँ यहाँ चाहिँ आफूलाई सनातनी भन्नेहरूले चाहिँ खासमा आजभोलि हिन्दू भन्न चाहिँ अप्ठ्यारो लागिसकेपछि सनातन भन्ने शब्द घुसाएको छ। सनातनको अर्थ तपाईले चाहिँ डिक्सनरीमा पल्टाएर हेर्नुहोस्। सनातन भन्नाले प्राचीनदेखि चल्दै आएको, अति प्राचीन बनेको छ, त्यो वर्तमानमा चलेको हिन्दू धर्म बनेको छ। आखिरमा जसरी भए पनि घुमाई फिराई हिन्दू नै बनाएको रहेछ। तर के भन्दाखेरि यहाँ चाहिँ यसो बाहिर देखाउनको लागि चाहिँ यो देखाउने त, तर यसको आशय फरक। र आज जुन अभ्यास भइरहेको छ यहाँ हिन्दू राष्ट्रको अभ्यास भइरहेको छ। तपाईहरुले चाहिँ यति मात्र होइन, यो संविधानको प्रिम्बलमा जुन कुराहरू चाहिँ अडाउनु पर्थ्यो त्यो प्रिम्बलमा आएको छैन। अर्को कुरा के छ भन्दाखेरि यो संविधानमा चाहिँ हिन्दूको धार्मिक आस्थाको प्रतीक गाईलाई चाहिँ यो राष्ट्रिय गाई हो भनेर चाहिँ यो संविधानमा किन लेख्यो? जबकि त्यो चीज विवादित छ। डाक्टर गोपाल गुरुङको चाहिँ संयोजकमा अथवा डाक्टर गोपाल गुरुङकै नेतृत्वमा चाहिँ 2065 सालमा संवैधानिक समितिका निलाम्बर आचार्यलाई चाहिँ 18 बुँदे सुझाव पत्र पेश गरेको। त्यसमध्येमा गाईलाई राष्ट्रिय जनावर बनाउने होइन, गाईलाई चाहिँ खारेज गरेर चाहिँ त्यसको ठाउँमा कस्तुरी मृग राखिनुपर्छ भने। पहिलो संविधान सभामा यो कुरा उठेको पनि हो कि यो गाई चाहिँ हटाएर यसको ठाउँमा गैडा चाहिँ राष्ट्रिय जनावर घोषणा गर्नुपर्छ भने उठाए। तर त्यो सुन्नै भएन, किनभने मुठीभरका चाहिँ ब्राह्मणहरूले, बाहुनहरूले चाहिँ मुठीभरका चाहिँ 3 जना बाहुनहरू मिलिसकेपछि सक्यो। उनीहरूले जे डिसिजन गरे त्यही हो। आज के भयो? नेपालमा चाहिँ राष्ट्रिय जनावर गाई भयो। आज गाई खाएकै कारणले गर्दाखेरि कयौं मूलवासीहरू चाहिँ जेलमा जाकिनु पर्यो। तपाई के बुझ्नुहुन्छ सांस्कृतिक अधिकार भनेको? गोपाल गुरुङले 5 वटा क्रान्तिको कुरा गर्नु भएको छ नेपालमा। त्यो के हो भन्दाखेरि राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक, शैक्षिक क्रान्ति भन्नु भएको छ। त सांस्कृतिक भने के हो? तपाई हाम्रो आज हिजोदेखि चाहिँ जुन हाम्रो सांस्कृतिक एउटा चाहिँ मान्यताहरू, मूल्यहरू छन्, मूल्य मान्यताहरू छन्, ती मौलिक अधिकारहरू छन्, त्यो मौलिक अधिकार हामीले उपभोग गर्न पाउनुपर्छ। हाम्रो त सांस्कृतिक अधिकार हाम्रो खोसिएको छ भन्नु खोजेको। हामीले कबै गाई खान नपाएर चाहिँ गाई खानु पाउनुपर्छ भनेर हामीले भनेको हो होइन। तर आज के भन्दाखेरि यहाँ भ्रम छर्नेहरूले चाहिँ गाई खान नपाएर गाई खानु पाउनुपर्छ भनेर चाहिँ आन्दोलन गर्दैछ। हाम्रो आन्दोलन त्यो होइन, हाम्रो सांस्कृतिक अधिकार हनन गरियो भनेको।
जति ब्राह्मणहरू जति यहाँ चाहिँ बाहुनहरूको सांस्कृतिक अधिकार हुन्छ त्यति नै यहाँका मूलवासी मंगोल हिन्दूहरूको पनि सांस्कृतिक अधिकार हुन्छ। मेरो बाबुआजूले चुलो पुज्यो, त्यो मेरो सांस्कृतिक अधिकार हो। मैले आफ्नो चाहिँ चुला पुज्छु, 3 चुला पुज्छु, मेरो सांस्कृतिक अधिकार हो। मैले गाई खान्छु, गाईको मासु खान्छु, गोरुको मासु खान्छु, त्यो मेरो सांस्कृतिक अधिकार हो। तर कसैले नखा, खबरदार भन्न पाउँछ? यो भनेको के हो भन्दाखेरि राज्यबाट जेजति अझै कानुनी सिकन्जाइ ठोकेर चाहिँ हामीलाई चाहिँ गाई खायो भने कति वर्ष जेल? 3 वर्ष। जरिवाना कति? 50,000। लडेर मरेको गाईको मासु खायो भनेर चाहिँ यहाँ जेल परिरहेछ। हिजो यो देशमा सार्कीले मात्र खान्थ्यो। 18औं शताब्दी भन्दा उता सबैले नेपालमा गाईको मासु खान्थे। उसको सांस्कृतिक अधिकार खायो। तर पछि के भयो? रणबहादुर शाह, गिरवन युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, यी यस्ता शाह वंशीहरूले चाहिँ के गरे? ती अधिकारहरू बन्देज गरे, रुक्का जारी गरे। गाई खानु हुँदैन, गोरु खानु हुँदैन। रातो के अरे गाईको गोबरले रातो माटो र गाईको गोबरले चाहिँ भुइँ लिप्नु पर्छ, दुर्गा माताको पूजा गर्नुपर्छ भने रुक्काहरू जारी गर्यो। हामीले जबरजस्ती हाम्रो पुर्खाहरूलाई चाहिँ के गर्यो? हाम्रो सांस्कृतिक अधिकार खोसिदियो। आज संविधानले पनि हामीलाई खोसिदियो। 68 वर्ष चाहिँ संघर्ष गरेर चाहिँ ल्याएको संविधान त आज के भयो? बाँदरको हातमा के अरे चाहिँ लौरो न हतियार जस्तो भयो, भएन? जुन संविधानमा चाहिँ खस आर्य भनेर चाहिँ आर्टिकल नम्बर 84 अथवा 84 को उपधारा 2 मा स्पष्ट किटान गरियो कि खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासी समुदाय भने यस्तो खालको एउटा चाहिँ वर्णभेदी रेसिस्ट संविधान लेख्न मिल्छ? यदि उसले लेख्न पाउँछ भने मंगोलले किन लेख्न पाउने? मंगोलले मंगोल भन्ने शब्द चाहिँ उच्चारण गर्न पाउने? अनि मंगोल भन्दाखेरि यहाँका राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, कोचे, मेचे, धिमाल, राजवंशी, हाई, कोही, जिरे, सुले, थकाली, साराका सारा यहाँका चाहिँ मूलवासी के अरे मंगोल हुन्। मूलवासी भन्नाले यहाँ साराका सारा जो चाहिँ ब्राह्मण र के अरे बाहुन र क्षेत्री बाहेक सबै मूलवासी हुन् भन्न किन नसकेको? यो संविधानले किन नसकेको? तर आज यो संविधानमा छैन त्यो चिज। त्यति मात्र होइन, यो संविधानको धारामा चाहिँ के छ? आज 5 वटा धाराहरू, मैले एउटा मात्र बताउँदैछु। 5 वटा संविधानको 5 वटा धारामा ब्राह्मणहरूको आफूलाई चाहिँ वर्चस्व राख्नको लागि चाहिँ यो संविधानभित्र समावेश गरिएको छ। किन समावेश गरियो? किन हामीले प्रश्न गर्न सकेका छैनौँ? किन त हाम्रो अधिकार लिनको लागि हामी लड्न सकेका छैनौँ? अब लड्न पर्छ। 5 वटा धारा, जुन संविधानले चाहिँ 5 वटा धारामा चाहिँ ब्राह्मण के चाहिँ बाहुनहरूको चाहिँ सर्वोच्च अधिकार प्रदान गरेको छ। अनि हाम्रो चाहिँ एउटा धारा पनि नहुन्। 49 वटा धारामा चाहिँ आदिवासी जनजातिहरू भनेको चाहिँ क्रिमिनल हुन् भनेको छ, अपराधिक समूहमा गिन्ती गरेका छन्। उनीहरूलाई चाहिँ घुमाइ फिराइ चाहिँ कहीँ न कहीँबाट चाहिँ उनीहरूलाई चाहिँ अपराधीकरण घोषणा गरेर चाहिँ उनीहरूलाई जेलमा कोस्ने चाहिँ यो संविधानले चाहिँ ग्यारेन्टी गरेको छ। हो, त्यसको चाहिँ खारेज हुन्छ। यसलाई पवित्र बनाउनु छ भने हाम्रा पनि अधिकारहरू सुनिश्चित हुनु पर्यो नि, पर्यो कि परेन? विभिन्न आयोगहरू छ। त्यो आयोगहरू चाहिँ समावेशी आयोगको नाममा आदिवासी जनजाति आयोगमा, अनि चाहिँ मुस्लिम आयोग भनेर छ, थारू आयोग भनेर छ, साराका सारा यहाँ आयोगहरू छन्, महिला आयोग भनेर छन्। ती आयोगहरू फेरि कसको नियन्त्रणमा भन्दाखेरि यहीँका चाहिँ केही मुठीभरका शासकको नियन्त्रणमा त्यो आयोग भनेपछि त्यो आयोग दिएर चाहिँ यो तिमीहरूको नाममा चाहिँ खुलेको आयोग हो, यो आयोगबाट तिमीहरूले अधिकार पाउँछौ भनिदियो। तर यो संविधानले के भन्यो? संविधानले त आयोगलाई चाहिँ नियन्त्रण गर्नको लागि त सरकारै त्यहाँको चाहिँ राज्य व्यवस्था नै ले नियन्त्रण गर्ने भनेपछि त्यो स्वतन्त्र त हुन सकेन। स्वतन्त्र नभएपछि कसरी यहाँका उत्पीडितहरूले चाहिँ त्यो आयोगबाट चाहिँ न्याय पाउँछ? हिजो पनि थियो त दलित आयोग, खोइ त दलित आयोगमा चाहिँ उल्टै दलित आयोगमा त अध्यक्ष त ब्राह्मण राखिदिएको रहेछ। समावेशी आयोग भनेको छ, समावेशी आयोगमा त
सरासरी चाहिँ अध्यक्ष उपाध्यक्ष के सचिवहरू त सबै ब्राह्मण छन्। अस्ति लिस्ट नै आएको थियो। अनि यो संविधानमा चाहिँ देखाउने दाँत यसरी देखाइयो। शासकीय स्वरूपको सवालमा पनि स्पष्ट किटान गरेर यहाँका उत्पीडित उपेक्षित यहाँका चाहिँ मूलवासी मंगोल समुदाय यहाँका चाहिँ हजारौं वर्षदेखि चाहिँ यो मुलुकमा आबाद गर्ने यहाँ यो भूमिमा उत्पत्ति भएकाहरू चाहिँ आज एउटा चाहिँ रिफ्युजी जस्तो व्यवहार गरिरहेको छ, शरणार्थी जस्तो। यही संविधानमा लेखिएको छ। हो, एउटा कुरा म मान्छु, यो संविधानमा चारवटा चिजलाई म मान्छु। के भन्दाखेरि संघीयता, लोकतन्त्र, धर्मनिरपेक्ष, सहभागितामूलक समाजको निर्माण हुनुपर्छ भन्नेमा यो संविधानको केही अंशमा छ। तर ती अंशहरूलाई चाहिँ ती चिजहरूलाई चाहिँ साँच्चैकै एउटा यो देशमा चाहिँ सार्वभौम बनाउनको लागि अथवा त्यो चिजहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि जुन एउटा प्रावधानहरू हुन्छ ती प्रावधानहरूले फेरि त्यसलाई गिजोलिरहेको छ। त्यही संघीय लोकतान्त्रिक व्यवस्थालाई नै उल्टै गिजोलिरहेको छ। नेपाल चाहिँ धर्मनिरपेक्ष भनेर परिभाषा लगाइदियो, गिजोलिरहेको छ। खस आर्य भन्नाले चाहिँ ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी भनेर गिजोलिरहेको छ परिभाषाले। किनभने यो नस्लवादी संविधान हो भन्ने कुरा यहीबाट गर्नु। अर्को कुरा, यही संविधानको धाराहरूमा तपाई हामीलाई एउटा चाहिँ यस्तो खालको मान्छेको रूपमा चित्रण गर्न खोजेका छन् कि हामीले चाहिँ विभिन्न जातमा बाडेर चाहिँ हामीलाई फुटाएर हामीले लडाउन खोजिएको छ। अहिले त झन् यस्तै कुराहरूले गर्दाखेरि हाम्रा मान्छेहरू लडाई गरिरहेछन्। राईभित्रको चाहिँ भाषिक समुदायहरू चाहिँ 28 वटा भाषिक समुदायहरू आज लडाई गरिरहेछन्। अहिले मगरको पनि त्यो रोक्छ रहेछ। मगरभित्र भर्खरै पुन समाज भनेर चाहिँ खोलेको छ। पुन समाजहरू छुटिरहेको छ। अब हाम्रा बुद्धि त अब शासकले त त्यही चाहेको। हाम्रा पनि बुद्धि के छ भन्दाखेरि मासिने बुद्धि नै आयो। भएको हाम्रो जनसंख्या पनि के भयो, लोपोन्मुखमा, राउटेमा पुर्याउने भयो। जबकि हामीले हाम्रो अधिकार प्राप्त गर्नु छ। हामी चाहिँ साँच्चीकै एउटा चाहिँ यो देशको दावेदार हुनको लागि त हामी चाहिँ त्यो हाम्रो जनसंख्याको अनुपातले पनि हामी चाहिँ बहुसंख्यक भएको हो नि त। आज हामी छुट्टा छुट्टै बाँडिँदाखेरि त्यसले फाइदा कसलाई गर्छ? उनीहरू बल गरिरहेछ। हामी त खस आरियो भनेर उनीहरूको जनसंख्या जोडिरहेछ। हामी चाहिँ के भन्दाखेरि हामी चाहिँ यहाँ चाहिँ विभिन्न नाममा चाहिँ फुटिरहेछ। फ्याक्सन यसै चिरा पर्दै झाझा पर्दै गइरहेछ। यही संविधानमा सामाजिक समूह अथवा त्यहाँ चाहिँ बहिष्करणमा परिएको भनेर खस आर्यो भनेर उल्लेख गरेको छ। यही संविधानमा धारा 42 सामाजिक रूपमा ऊ विभेद परेको हो। तपाईहरुलाई के लाग्छ? खस के अरे चाहिँ आर्यहरू चाहिँ के सामाजिक रूपमा चाहिँ धार्मिक रूपमा विभेद परेका हुन्? उल्टै उनीहरूको विभेद हामीले सहेर बस्नु परेको छ। दलित भनेर उसलाई चाहिँ घरभित्र छिर्न पाएको छैन। उसलाई त कुकुर जस्तो व्यवहार गरिरहेको छ। दलित भएकोले कुटिएका छन्। दलित भएकोले चाहिँ बिहे गर्दाखेरि पनि भेरी नदीर फ्याल्नु परेको छ। यो यस्तो खालका विभेद कहाँबाट जन्म भयो त? हिजो जंगबहादुरले चाहिँ ऐन बनायो मनुस्मृतिमा आधारित चाहिँ जात व्यवस्था भनेको चाहिँ के हो त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ब्रह्माको मुखबाट जन्मिएको, पाखुराबाट जन्मिएको, कम्मरबाट जन्मिएको, पैतालाबाट जन्मिएको, त्यो भन्दा तल जन्मिएको चाहिँ हामी जनजाति। अब जनजातिको चाहिँ स्तरमा जात व्यवस्था भनेकै के हो त? वास्तवमा त्यही जात व्यवस्था यो संविधानले स्वीकारेको छ। हिजो जंगबहादुर राणाले मुलुकी ऐनमा चाहिँ मासिने नमासिने, पानी चल्ने पानी नचल्ने भनेर राखिदियो। आज त्यसलाई के भन्यो? यो चाहिँ खारेज गर्यौं, हटायौं भनेर 2021 सालमा चाहिँ मुलुकी ऐन बनाएर चाहिँ छुवाछुत गर्न नपाइने, विभेद गर्न नपाइने भन्यो। यी संविधानहरुमा पनि लेखिएको छ। तर के हो त भन्दाखेरि जुन कुरा हामीले चाहेको त्यो कुरा लेखियो। यही संविधान अब यो 7औं पटकको संविधान हो। हाम्रो भनाइ के हो त भन्दाखेरि यो संविधान पनि अब यसलाई चाहिँ संशोधन गरौं भन्दाखेरि त मान्नेवाला छैन।
अब हामी आफै पुनर्लेखन गर्छौं भनेर चाहिँ हामी भनिरहेको छौं। किन? यो हाम्रो बाध्यता, हाम्रो परिस्थिति हो, राज्यले सिर्जना गरेको हो नि। किन भन्दाखेरि यो चीजहरु हटाइदियो भन्दाखेरि नहटाउने भयो। नेपालको राष्ट्रिय झण्डा भनेर उल्लेख गर्दैछ, त्यो त हिन्दू झण्डा हो। हिन्दू झण्डालाई नेपालको राष्ट्रिय झण्डा बनाएको छ भनेपछि त्यो त अहिन्दू बुद्धिस्टको लागि त लादेको हो, अहिन्दू किराँतको लागि त लादेको हो, अहिन्दू क्रिस्चियन मुस्लिमहरुको त लागि त लादेको हो। यहाँ चाहिँ आफ्नो चाहिँ पहिचानवादीहरुको त लागि त लादेको हो नि त। यो त स्पष्ट रूपमा भन्नुपर्दा विक्रम सम्वत भनेको चाहिँ हाम्रो राष्ट्रिय चाहिँ सम्वत हो। कसले भनेको? यहाँका कथित राष्ट्रवादी भन्छ, भारतलाई मुर्दाबाद भन्छ। ती मान्छेहरु भारतलाई मुर्दाबाद भन्नेहरु चाहिँ के भन्छन् भन्दाखेरि नेपालको राष्ट्रिय सम्वत के हो? विक्रम सम्वत। विक्रम सम्वत भनेको चाहिँ भारतका राजा उज्जैनका राजा चाहिँ विक्रमादित्य हो। विक्रम भनेको विक्रमादित्यको नामबाट चाहिँ आज चाहिँ बनेको जुन विक्रम सम्वत हो, त्यो सम्वतमा चाहिँ हामीले गर्व गर्न पर्ने। त्यो हाम्रो यही काठमाडौँ खाल्डोमा चाहिँ 32 पुस्ता शासन गर्ने यलम्बरहरु चाहिँ यो राष्ट्रको चाहिँ के रे चाहिँ सम्पत्ति होइनन्? ती इतिहास होइनन्, तथ्य होइनन्? जहाँ कि इन्डियाबाट ल्याएको चीज चाहिँ यहाँको राष्ट्रवाद मन्त्र चाहिँ जम्बुद्वीपे भारत खण्डे नेपाल देशे। ल सुन्नुहोस्, जबकि यही मन्त्रले भनिरहेको छ यो त भारतको एउटा प्रान्त जस्तो हो, जम्बुद्वीप भित्र चाहिँ नेपाल पर्छ भने कहाँ चाहिँ तपाईले चाहिँ देख्नु भएको छ जम्बुद्वीप भित्र नेपाल परेको? तर मन्त्रले त्यही भन्छ। त्यही के रे चाहिँ रामायणमा भएको चाहिँ श्लोकलाई चाहिँ यहाँ चाहिँ नेपालको चाहिँ निशान छापमा चाहिँ राखेको छ। जननी जन्म स्वर्ग भूमिस्थ स्वर्ग तपी के भनेर चाहिँ छ, त्यही श्लोकलाई चाहिँ यहाँ ल्याएर राखिएको छ। त्यो चाहिँ फेरि के भने लास्ट फेरि त्यही बोकेर यहाँ टाँसेर हिँड्छ। भारत के रे चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद राष्ट्रवादको काटा त्यसरी खेलिरहेको छ। इन्डियामा छ नि, इन्डियामा मुस्लिमहरुलाई चाहिँ तह लगाउनको लागि त्यहाँ आरएसएसले के गर्छ भन्दाखेरि एउटा आरएसएस को कार्यकर्तालाई चाहिँ बम पड्काउन लगाउँछ, अपराधिक त्यस्तो क्रिमिनल चाहिँ समूह बनाउँछ अनि त्यसपछि पढाउँछ। आरएसएस को कार्यकर्ताले चाहिँ बम पड्काइसकेपछि अनि आरएसएसले हतार विज्ञप्ति लेख्छ, मुस्लिम आतंकवादीहरु संगठनले चाहिँ यो आतंकवाद फैलायो, बम विस्फोट गर्यो भनेर चाहिँ यसको चाहिँ सरकारले तुरुन्त निगरानी गर्नुपर्छ। सरकार पनि हो भनेर चाहिँ लाग्छ। अनि चाहिँ एकजना मान्छेले चाहिँ त्यहाँ किनभने त्यो चाहिँ मार्न मर्न सबै तयार भएको हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ त्यहाँ प्रयोग गरेको हुन्छ। मैले गरेको हो, लगेर चाहिँ कारबाही गरेछ। जनता चाहिँ के हुन्छ? हो मोदी ता बाप्रे, मोदी सरकार जिन्दाबाद। त्यहाँ त्यस्तो हुन्छ। नेपालमा किन के हो? बोर्डरको घटनाहरु निकाल्दिन्छ अनि हाम्रो मान्छे त भावनाले त ओतप्रोत भएको हुन्छ। तर त्यो कहिले जिन्दगीमा त्यो सुल्झियो भन्ने आउँदैन। जहिले पनि अब चुनाव आउन लाग्यो अथवा चाहिँ सरकार यहाँको सरकार कमजोर भयो भन्ने बित्तिकै चाहिँ त्यो फेरि ल्याउँछ कि बिचरा हाम्रो मान्छेहरु चाहिँ एकदमै चाहिँ निमुखा गरिब सोझो हैन दुःख पाएका मान्छेहरु चाहिँ त्यहाँ जान्छन्, लास्टमा गोली खान्छन्, मर्छन्। सरकारले चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने लेख्दिन्छ। केही छ? मान्छेको चाहिँ मूल्य केही पनि छैन। किन त्यो भएन भन्दाखेरि त्यो संविधानमा के भनेको छ भने यहाँका अब जस्तो तपाई हामी आज मूलवासी भनेर भन्दैछौं, तर हामीले संविधानले आदिवासी भनेर कोड गरेको छ। त आदिवासी भनेको त अपराधिक समूहमा राखिएको छ, गिन्ती गरेका छ। त्यस्तो धाराहरु चाहिँ के अरे 45-50 वटा धाराहरु छ, मैले नोटै गरेर राखेको छु। अब यो सबै विस्तृत रूपमा धाराहरु चाहिँ यहाँ मैले प्रस्तुत गर्न सक्दिन, तर यदि तपाईहरुले चाहनुहुन्छ भने म तपाईहरुलाई उपलब्ध गराउन सक्छु। किन भन्दाखेरि यो संविधानले कहाँ हामीलाई विभेद गरेको रहेछ त भन्ने कुरा तपाईहरुले स्पष्ट हुन्छ। अर्को कुरा, नेपालमा यही संविधान आएपछि होइन 3% थ्रेशोल्ड हालेको। थ्रेशोल्ड राष्ट्रिय पार्टी बन्नको लागि 3% थ्रेशोल्ड लगाएको छ संघीय संसद, संघीय सभामा अथवा प्रतिनिधि सभामा।
प्रदेशमा पनि थ्रेसहोल्ड कायम छ। अनि भन्न चाहिँ लोकतन्त्रको अभ्यास भइरहेको छ भन्नु, अनि लोकतन्त्रको चाहिँ पूर्ण अभ्यास गर्न नदिने, जो कोहीले एउटा चाहिँ श्रीमान र श्रीमती भएर पार्टी खोले पनि त त्यसलाई त दिनु पर्यो नि त मान्यता, त किन नदिने? यही संविधानमा चाहिँ मौलिक हक अन्तर्गत, यही संविधानको मौलिक हक अन्तर्गतको धारामा 2063 को अन्तरिम संविधानमा चाहिँ संगठन संस्था खोल्ने अधिकार थियो, त्यसलाई हटाइदियो। अहिले दल खोल्ने भन्ने मात्र छ। त्यही भएर हाम्रो संगठनहरूलाई पनि यो संविधानले बाधा पनि दिएको छ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ, किनभने अन्तरिम संविधान 2063 ले संगठन संस्था जोसुकै खोलेर चाहिँ उनले चाहिँ अगाडि बढ्न पाउने प्रावधान राखेको थियो, तर यो संविधानमा खारेज गर्यो। अन्तरिम संविधान अनुसार नै गएको भए पनि हाम्रो लगभग 75% अधिकारहरू चाहिँ सुनिश्चित हुन्छ। तर त्यो अन्तरिम संविधान 2063 भन्दा पनि प्रतिगामी संविधान ल्यायो। राज्यको संरचनादेखि लिएर हर कुरामा चाहिँ यो संविधानले विभेद गरेको छ, स्पष्ट साथ भन्न सकेन। नेपालमा पूर्ण समानुपातिक समावेशी सहभागीमूलक लोकतन्त्र बनाउनु पर्छ भन्दाखेरि पनि त्यो कुरा पनि अस्वीकार गरियो। समानुपातिक त भन्यो, तर अस्ति नै तपाईहरुले देख्नुभयो होला 66 के रे चाहिँ 72 जना चाहिँ सचिवहरुमा नेपाल सरकारमा आबद्ध सचिवहरु विभिन्न मन्त्रालय सब सम्हाल्ने सचिवहरु चाहिँ 66 जना 52 मात्र छन्। 5-6 जना मात्र खसहरु छन्। खसलाई पनि विभेद गरेको छ। वास्तवमा भन्यो भने खसहरुको आफ्नै इतिहास छ, तर आज खसहरुलाई पनि किन 52 ले भर्याङ बनाएको छ। तपाईले याद गर्नु भएको छ कि छैन? खसहरुको जनसंख्या ठूलो छ। नेपालमा चाहिँ 2068 को जनगणना अनुसार पनि लगभग 17% चाहिँ खसहरु छन्। त्यो सबैभन्दा ठूलो जनसंख्या हो। तर त्यो खसहरुलाई पनि आज के गरेको छ भने भित्तामा कर्णालीमा पुर्याइसक्यो। कर्णालीको हालत त हामी सबैले सुनेको देखेको। अब खस र आर्य बीचमा पनि जुन एउटा क्लस्टर बनाएको छन्, यो क्लस्टर पनि विभेदकारी छ। त्यसलाई पनि के रे चाहिँ दुईटा बनाउनु पर्यो। वास्तवमा भन्यो भने आज ब्राह्मण के रे चाहिँ बाहुनहरुले त नेपालमा चाहिँ समानुपातिक सहभागी कोटा भनेर चाहिँ भनेको छ नि, यो त नपाउनु पर्ने हो। यो दुनियाँमा नभएको यहाँ चाहिँ कोटा चाहिँ आफूले लिएका छ। आफै चाहिँ यो राज्यको चाहिँ हिजो 500 वर्षदेखि चाहिँ कहीँ न कहीँ रूपमा चाहिँ चुसेर बसेकाहरू, हामीलाई चाहिँ शोषण गरेर बसेका 12% चाहिँ के रे चाहिँ बाहुनहरुले चाहिँ एकमुठी चाहिँ के रे साराका सारा मन्त्रालयदेखि लिएर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हर क्षेत्रमा चाहिँ उनीहरूले क्याप्चर गरेका छन्। फेरि के छ, उनीहरुकै चाहिँ वर्चस्व फेरि आव यहाँबाट पनि उनीहरु नै आउँछ। यसरी चाहिँ उनीहरु यहाँ चाहिँ यो संविधानले के गर्यो त भन्दाखेरि व्यवस्था यो जुन एउटा धाँधली गरेको छ, यो धाँधलीको मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले विरोध गर्न पर्छ। तपाई हामीले चाहिँ यसबाट चाहिँ सजग भएर सचेत भएर अब आफ्नो संविधान आफैले चाहिँ अब लेख्नतिर अब अगाडि अग्रसर बन्ने। किनभने यिनीहरूले त सुनेनन्। हिजो गोपाल गुरुङले चाहिँ 2047 को संविधानमा पनि उहाँले आफ्नो सुझाव पेश गर्नुभयो। गोपाल गुरुङको कुरालाई मानेनन्, बेवास्ता गरिदिए, उल्टै जेल हाले। 2052 साल मंसिर 29 गते राजा चाहिँ वीरेन्द्रलाई गोपाल गुरुङले चाहिँ चिठी पत्र पठाउनु भयो। नेपाल चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिदेऊ महाराज, नेपाललाई चाहिँ राष्ट्रपति शासन चाहिएको छ भन्दाखेरि गिजोलेर याएर गोपाल गुरुङलाई चाहिँ राष्ट्रपति शासन चाहियो रे भनेर चाहिँ व्यङ्ग्य गरेर चाहिँ पत्रिका लेख्नेहरू आज कहाँ छन्? नेपालमा आज आखिर त आए। अब के स्पष्ट हुनु पर्यो भन्दाखेरि नेपालमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, जनताले चाहिँ 77 वटा के रे जिल्लाका चाहिँ नागरिकहरूले चाहिँ इलेक्टेड गर्ने चाहिँ प्रणाली ल्याउनु पर्यो। यो नेपालको चाहिँ संसदीय व्यवस्था छ नि, यो संसदीय व्यवस्था भनेको चाहिँ के भने अहिले चाहिँ एकदमै चाहिँ म्याक्सिमम नेता किनबेच गर्ने थलो भयो। पटक पटक चाहिँ सुधारिएको भन्यो, नसुधारिएको भन्यो, विभिन्न नाममा भन्यो। अब सुधारिएको व्यवस्थापिका संसदमा पनि केपी ओलीले 2 पटक चाहिँ के गर्दियो, हत्या गर्दियो। तपाई हामीले देख्यौं। भनेपछि अनि केपी ओलीले भाषण गरे कि म
सम्पूर्ण समग्र नेपालीहरूले चाहिँ मलाई निर्वाचित गरेर चाहिँ प्रधानमन्त्री बनाएको भनेर गफ दिए। झुट। किन झुट भन्नुहुन्छ भने यदि केपी ओलीले चाहिँ सम्पूर्ण नेपालीहरू दिएको चाहिँ भोट हो भने देखाउनुहोस्। केपी ओली त झापाको एउटा निश्चित एउटा चाहिँ निर्वाचन क्षेत्रबाट जितेर आएको, चुन्ने त संसदले हो। त्यही जनताले चुनेका सांसदहरूले चुनेकोले चाहिँ सम्पूर्ण नेपालीले भनेको ती सांसदहरूसँग जोडेर त्यो सांसद त त्यहाँ गुटबन्दी हुन्छ, गुटबन्दी गरेर चाहिँ चुनेर पठाए। अब के त्यसो भएकोले जनताले फैसला गर्ने। जनता अब तपाईँ हामीले नागरिकले सोझै इलेक्टेड गर्ने त्यो लोकतन्त्रमा त्यो अधिकार हुन्छ। जनता सार्वभौम हुन्छन् भनेपछि सार्वभौम तरिकाले गर्नु पर्यो। अर्को कुरा चाहिँ संविधानमा भन्नु पर्यो कि आज भनिएन नेपालको 18 वर्ष पुगेको नागरिकहरूले नागरिकता प्राप्त गर्छन् भने ती नागरिकहरू चाहिँ भोट लाउने उसको चाहिँ अधिकार हुन्छ, उसको मताधिकारको अधिकार हुन्छ। तर आज हाम्रो नेपालीहरू पाएनन्। अहिले विदेशमा 80 लाख नेपालीहरू छन् जोसँग चाहिँ नेपाली नागरिकता छ, जो नेपालको चाहिँ पासपोर्ट बोकेर चाहिँ उनीहरू चाहिँ रोजगारमा छ। उनीहरूले फेरि नेपाललाई रोयल्टी तिर्छन्, नेपाललाई चाहिँ यहाँ चाहिँ ट्याक्स तिर्छन्। फेरि उनीहरूले आफ्नो भोट मताधिकार आफ्नो नेता छान्ने अधिकार दिएको छ। यो त विभेदकारी भयो नि त। अनि त्यो नागरिकको चाहिँ उसको मताधिकार चाहिँ प्रयोग गरेर चाहिँ नेता मोज गर्ने, भोज गर्ने, सिंहदरबारमा पसेर चाहिँ एउटा चाहिँ गलत शासन लागू गर्ने। अनि आज हामीले भोट पाउनुपर्छ भन्दा नपाउने हुन्छ। यो चीज संविधानमा ग्यारेन्टी हुनु पर्यो, उल्लेख हुनु पर्यो, तर आज छैन। उल्टै हाम्रो देशमा त थ्रेसहोल्ड लागू गरेर चाहिँ हामीले के गरे त भन्दाखेरि अब चाहिँ विभिन्न हामी जस्ता चाहिँ भर्खर सुरु गरेका अथवा चाहिँ हामी चाहिँ जो एउटा चाहिँ निश्चित एउटा गन्तव्यमा पुग्नको लागि हामी जो प्रयासरत संघर्षरत छौं, जो हाम्रो समाजलाई उठान गर्नको लागि लागिरहेछ, हामीलाई प्रोटेक्ट गर्नको लागि 3% थ्रेसहोल्ड, त्यसमा पनि प्रत्यक्षबाट समानुपातिकबाट 3% थ्रेसहोल्ड, अनि यता प्रत्यक्षबाट पनि एउटा भनेपछि यो त भयंकर लोकतन्त्रमाथिको चाहिँ दुष्टै। लोकतन्त्रमा त त्यो थोरै किन नहोस्, अल्पमतमा किन नहोस्, त्यो पनि स्वीकार्य हुनुपर्छ। लोकतन्त्रको चाहिँ एउटा सौन्दर्यता भनेको त्यो। तपाईले कसैले मैले चाहिँ मेरो मत यस्तो छ भन्दाखेरि तपाईले मत राख्नुभयो भने त्यो मतको पनि सम्मान गर्न पाउने चाहिँ अधिकार चाहिँ लोकतन्त्रभित्र हुन्छ के। तर आज नेपालको लोकतन्त्र के हो? उल्टै अब चाहिँ आफ्नो भाषा बोल्यो। अब यही संविधानमा के लेखिया छ भन्दाखेरि यो देश भनेको चाहिँ बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, बहुधार्मिक देश हो भने बिचरा बाहुनले चाहिँ खुलेआम चाहिँ हरे राम हरे कृष्ण भन्दै बजारमा सडकमा उसले प्रचार गर्न मिल्यो। अब बुद्धिस्टले चाहिँ आफ्नो चाहिँ हाम्रो चाहिँ धर्म, हाम्रो चाहिँ बुद्धको सिद्धान्त दर्शन, उहाँको मूल्य मान्यता यो भनेर चाहिँ प्रचार गर्न नमिल्ने। अब कयौं धार्मिक समुदायहरू यहाँ चाहिँ राज्यबाट चाहिँ नियन्त्रण भइरहेको छ। यही सिन्धुलीका चाहिँ रामबहादुर बमजन अहिले पनि के भन्छ, कहिले राज्यले के भन्छ, यो त के अरे चाहिँ खोइ के बलात्कारी हो भनेर चाहिँ छापा मार्न जान्छ, फेरि कहिले ल्याउँदैन। ए बाबा गल्ती गरेको भने पानी मुनि हुँदा के अरे बाटो पनि समुद्र मुनिबाट पनि जमिन मुनिबाट चाहिँ कहाँ चाहिँ पत्थरभित्र छ भने त्यहाँ खोजेर निकालेर चाहिँ कारबाही गर्ने हिम्मत राख्नु पर्दैन सरकार। किन अफवाह, किन भए मात्र, किन त्रास मात्र फैलाउने? क्रिस्चियनहरूले चाहिँ यहाँ धर्म चाहिँ प्रचार गर्यो भनेर चाहिँ समाएर चाहिँ जान्छ। त्यो पनि हिन्दू अतिवादीहरू गएर चाहिँ बाइबल समातियो, यसरी चाहिँ प्रचार गर्दै थियो। यहाँ त के छ भन्दा हिन्दू अतिवादीले अरूलाई च्याप्पै समाएर कारवाही गर्दा हुने, अब अरूले गर्यो भने त त्यहाँ त अघि घोक्रे ठ्याक लगेर लान्छ। यी यस्ता खालका मूल्य मान्यताहरू, यस्ता खालका थितिहरू,
यस्ता खालका विभेदहरू जो देखिँदैन, हामीले त्यसलाई मूल्याङ्कन गर्न सकिएको छैन, त्यसको उत्खनन गर्न सकिएको छैन, तर हामीले चाहिँ विभेद दिन भोगिरहेछ। मुस्लिमको छोरोले चाहिँ गाई काट्यो, गोरु काट्यो भनेर चाहिँ ठ्यास पारेर चाहिँ के अरे समाएर चाहिँ गोली हान्यो। झापामा तपाईँहरूले सुन्नुभएकै होला। दलितले घर पस्यो भनेर कुटाइ खाएको, दलितले चाहिँ भित्र गएर चाहिँ अपवित्र भयो भनेर चाहिँ उसलाई चाहिँ जरिमाना गराएको तपाईँहरूले सुन्नुभएकै होला। अजित मिजारहरूको लास अझै पनि टिचिङ हस्पिटलमा थन्किएका छन्। कति वर्ष कयौं त्यस्ता नागरिकहरू चाहिँ यहाँ हत्या भइरहेको छ। चेपाङको छोरोले बन्दुकको कुन्दाले आर्मीले हिर्काएर मार्यो, तै चुप मै चुप। अब यहाँ मानव अधिकारको दुहाई दिन्छ। मानव अधिकारको कुरा चाहिँ यहाँ फेरि मानव अधिकार त लागू भएको छ। अब बाहिर त्यो बोक्रे के अरे चाहिँ अधिकार दिएर के गरौँ त? बुद्धि कुरा दिनु पर्यो नि। हामीलाई यो देशमा अहिन्दू भन्न नपाउने, अहिन्दू भन्यो भने त अब चाहिँ सबै पाउ नारी सबै खतम। त अहिन्दूको अर्थ के? अहिन्दू भनेको गोपाल गुरुङले चाहिँ के भन्नुभएको छ भने तपाईँ हामीले निम भन्ने त खान्छौँ नि, निम पत्ता कस्तो हुन्छ? तितो हुन्छ, तर त्यसले के काम गर्छ थाहा छ? औषधिको काम गर्छ। निम भनेको नन हिन्दू इन्डिजिनस पिपुल, नन हिन्दू इन्डिजिनस मंगोल पिपुल भन्न खोजिएको निम भनेको त्यही। त्यो निम भनेको चाहिँ के भने औषधि। त्यो औषधिले चाहिँ के हुन्छ भने भट्याक भट्याक भइरहेको छ यहाँ राजस्थानमा बस्ने हो। नन हिन्दू इन्डिजिनस मंगोल पिपुल, हामी त अहिन्दू मूलवासी मंगोल हो भन्यो भने उनीहरूलाई चाहिँ छटपटी हुन्छ। अनि अहिन्दू भने के हो थाहा छैन उनलाई। अहिन्दू भने जो हिन्दू होइन ऊ अहिन्दू हो नि। जसले हिन्दू विधि गर्दैन भने उसले विधि विधान गर्दैन हो त हिन्दू होइन। न तामाङ हिन्दू, न चाहिँ नेवार हिन्दू, न चाहिँ बुद्धि के अरे चाहिँ मगर हिन्दू, न चाहिँ राई हिन्दू। तर हिजोको संविधानले के बनायो? नेपालमा चाहिँ बहुसंख्यक हिन्दूहरू छन्। अहिले महत्त्वपूर्ण कुरा छ। अहिले जनगणना हिजो अस्तिदेखि सुरु भयो। हिजो मात्र एउटा मलाई सूचना, भोजपुरबाट मलाई सूचना आएको छ। यो सजग हुने विषय कुरा हो है, यो महत्त्वपूर्ण कुरा मैले भन्नै पर्छ। भोजपुरमा त्यहाँ चाहिँ नावली संकलन भइरहेको छ, तथ्याङ्क संकलन भइरहेको छ। त्यहाँ चाहिँ के भएछ भन्दाखेरि एउटा घरमा तथ्याङ्क संकलन गर्न गयो। त्यो संकलनकर्ताहरूले चाहिँ के गरेछ भन्दाखेरि अब कोही चाहिँ विदेशमा भयो। त्यसो भएकोले अब घरको एउटा चाहिँ अभिभावकले के भनेछ भन्दाखेरि मेरो छोरो फलानामा छ, यसरी छ, हामी यति जना हो भन्दाखेरि त्यो विदेशमा बस्नेको त विदेशमै चाहिँ काउन्ट हुन्छ, नेपालमा हुँदैन भने। अनि चाहिँ उनीहरूको 2-3 जना मात्र टिपोट गरेर गयो। यो के हो दाइ, हामीले त बुझ्यौँ न भने। ए भाइ, त्यो कुरा तुरुन्त सचाउनु पर्छ। यदि त्यस्तो भयो भने त्यो चाहिँ सबैभन्दा चाहिँ घातक कुरा हो। किन भन्दाखेरि त्यो चाहिँ परिवारको एउटा सदस्य हो, ऊ एउटा चाहिँ परिस्थितिले विदेशमा छ, उसको चाहिँ काम नगर्ने हो। यस्तो दलाल गर्छन् के राज्यमा बस्नेहरू, यस्तो प्रकारको दलाल गर्छन्। तपाईँ हामीले पनि फोन गरेर भनौँ विदेशमा कतिजना बसेका छन्, उसको पनि चाहिँ तथ्याङ्क संकलन गर्न लाउनु पर्यो। त्यहाँ गणकहरूलाई चाहिँ त्यहाँ चाहिँ खबरदार गर्न लाउनु पर्यो। हामीले चाहिँ फोन गर्नु पर्यो, आफ्नो बुवा आमाहरूलाई चाहिँ सचेत गराउनु पर्यो। यो महत्त्वपूर्ण विषय छ। हामीले चाहिँ झुकाउँछन्, झुकाएर चाहिँ अनि हाम्रो जनसङ्ख्या चाहिँ कम्ती देखाउनु उनीहरूले। अनि हाम्रो जनसङ्ख्या कम्ती भएपछि के हुन्छ? उसलाई यो लोपन्मुख हो, यो चाहिँ अब चाहिँ सक्यो, यो चाहिँ अब के अरे माइनोरिटी हो, यसको कुरा चाहिँ अल्पसंख्यक हो भनेर चाहिँ राखिदिन्छ। अनि पछि तपाईँ अल्पसंख्यक हो भनेर केही भत्ता पनि दिन्छ। त्यो भत्ता खानेमा लम्किने हो कि हामी अधिकार सम्पन्न भएर अथवा बहुसंख्यक भएर चाहिँ हामी आफ्नो बहुसंख्यक अधिकार लिने हो? हामी जति बहुसंख्यक भयो त्यति धेरै हाम्रो आउने हो। आज हिन्दूसँग ढाल गरेर के गर्ने? हामी चाहिँ कुबुद्धिमा लाग्छौँ, कुबाटोमा लाग्छौँ। हामी अल्पसंख्यकै भन्दै हामी हिँड्छौँ। यत्रो हामी मंगोलहरू चाहिँ बहुसंख्यक भन्न छोडेर हामी अल्पसंख्यक भन्दै कुबुद्धिमा लाग्छौँ। त्यो भनेको के हो भने आफू सकिने बाटो। आज हिन्दूहरू चाहिँ जसरी भए पनि कनिकृति उसले अरूलाई जोडेर भए पनि उसले के आएछ 84% पुऱ्याएछ। अझै थ्रेडका साथ चाहिँ मन्त्रालयलाई चिठी बुझाएर अबको जनगणनामा
94% चाहिँ हिन्दू भएन, त्यसको गणना निस्केन, तथ्याङ्क निस्केन भने खबरदार भनिसक्यो। खै त हाम्रो सुतेर बसेको हैन। त्यसो भएकोले गर्दाखेरि अब हामीले हाम्रो जनसङ्ख्या कसरी हुन्छ, सही सत्य जनसङ्ख्याहरूलाई चाहिँ अब हामीले यो चाहिँ आबादी गर्नुपर्छ। हाम्रो जनसङ्ख्याको आधारमा चाहिँ हामीले, किनभने यो दुनियाँमा बहुसंख्यकहरू त्यहाँका मूलवासीहरूले शासन गर्ने अधिकार हुन्छ। त्यति मात्र होइन, सेल्फ डिटर्मिनेसन भनेर आत्मनिर्णयको अधिकार गर्ने, त्यो निर्णय गर्ने अधिकार पनि दिएको छ। युएनडीपी जस्ता चाहिँ युनाइटेड नेसनले चाहिँ जारी गरेको विश्वका मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणापत्रले दिएका अधिकारहरू छन्। ती चिजहरू यही संविधानमा छैन। तर हामी त्यो चिजलाई चाहिँ पालन गर्छौं, त्यो चिजलाई कार्यान्वयन गर्छौं भनेर त अन्तर्राष्ट्रमा त हस्ताक्षर गरेको छ, विभिन्न ट्रेटीहरूमा, सन्धिहरूमा हस्ताक्षर गरेको छ, तर यो संविधानमा छैन। अब मूलवासीको अधिकार, जल जंगल जमिनको कुरा त यहाँ छँदै छैन। आदिवासी जनजाति महासंघ भनेर, के अरे जनजाति उत्थान प्रतिष्ठान भनेर छ, त्यो मृत्यु अवस्थामा छ। हिजो राजाको पालामा त्यहाँबाट राजाले चाहिँ अलिअलि पैसा दिन्थ्यो, करोड करोड दिन्थ्यो। अब त्यो पैसा दिउन्जेल निकै फैलियो पनि आज आदिवासी जनजाति नेताहरू पनि सबै सुखा भए। अब मूलवासी हामी इन्डिजिनस भनेर भन्ने, अनि चाहिँ हामी आदिवासी जनजाति भन्ने, अल्मलाउने, तपाईँ हामी चाहिँ अनि झगडा गर्ने, खुला टोकरीको गङ्गटो जस्तो एकासमा तानातान हानन गरेर चाहिँ हामी आज यो अवस्थामा छौं। अब हामी मूलवासी, मंगोल, अहिन्दूहरू एकजुट हुनुपर्छ। यहाँ कोही पनि मान्छे जन्मिँदै दलित जन्मिएको होइन, कोही पनि आदिवासी जनजाति भएर जन्मिँदैन। तर त्यो के हो भन्दाखेरि त्यसको मानकहरू हुन्छन्। आज मूलवासी हुनुपर्ने मानक के हो, आदिवासी हुनुपर्ने मानक के हो, जनजाति हुनुपर्ने मानक के हो, ती मानकहरू आफ्नो ठाउँमा होला। तर मूल रूपमा के हो त भन्दाखेरि मूलभूत रूपमा हामीले पाउनुपर्ने अधिकारको कुरा छ। कम्तीमा यस्तो होस् कि हामीले चाहिँ बेरोजगारै भए पनि आनन्द र चाहिँ निन्दामा चाहिँ सुत्न पाओस् न त, आनन्दले चाहिँ जीवन जिउन पाओस् न त, त्यो पनि छैन। गरिब त भयो, बेरोजगार त भयो, तर सुखको साथ पनि बस्न पाएको छैन। त्यतिर पनि हुने खानेलाई पनि यहाँ चाहिँ सुख छैन, नहुनेलाई त दुखै दुख छ। यो कुरा थाहा, सबैलाई थाहा। र मेरो एउटा चाहिँ दिमाग र दृष्टि के भन्छ नि, मेरो मनले भनेको होइन कि, मन त भावनाको कुरा हो, देखेको त आँखाले देखेको, यो चाहिँ भ्रम पनि हुन सक्छ। तर दिमागले चाहिँ जुन चिज तपाईले निष्कर्ष निकाल्नु त्यो चाहिँ सत्य हुन सक्छ। तपाईँ दिमाग त देख्नुहुन्न, दिमागले तपाईले जुन सोच्नुहुन्छ त्यो सोच त तपाईले कसैले पनि देख्नुहुन्न, त्यो अदृश्य हो। तर त्यसमा एउटा शक्ति छ। जुन चिज तपाईले यो, त्यही भएर तपाई हामीले यसलाई चेन्ज गर्न पर्छ, दिमागलाई चेन्ज गर्न पर्छ है। विचार विमर्श मिले मतो के हो त? हिजो चाहिँ राममणि दीक्षितले भने जस्तो, हिजो चाहिँ के अरे सिक्किमका चाहिँ नरबहादुर भण्डारीले फैलाएको जस्तो यहाँ चाहिँ मतवालीहरू, शूद्रहरू अब चाहिँ मिले मतो गर्दैछन्, बहस गर्दैछन्, अब ठाउँमा पुग्दैछन्। यिनीहरूलाई चाहिँ, यिनीहरू भनेको चाहिँ धोतीको जुम्रा चाहिँ टाउकोमा पर्यो भने चाहिँ के हुन्छ, अनर्थ हुन्छ। आज त्यही भएर हामीलाई चाहिँ कसरी हुन्छ कि संविधानको माध्यमबाट, त्यसपछि 2074 मा भदौ 1 गते नेपालको मुलुकियन जारी भयो। त्यो मुलुकियनमा धेरै विभेदहरू छन्, यही संविधानमा आधारित हो। हाम्रो मौलिक अधिकारहरू घटक गरिएका छन्। त्यसो भएकाले यो संविधान, आज हामीले चाहिँ यो संविधान जारी भएको दिनलाई हामीले कालो दिन भनेर मनाएको छ। र यो कालो दिन हो जबसम्म हामी पूर्ण रूपमा अधिकार, हामीले पूर्ण हाम्रो अधिकार सम्पन्न भएर यो संविधानले पनि हामीलाई चाहिँ एउटा मानवताको नाताले यो संविधानमा हाम्रो स्वीकार्यता हुँदैन, तबसम्म हामीले पनि यो संविधानको पूर्ण स्वीकार्यता हुन सक्दैन। किन भन्दाखेरि हामीलाई यो संविधानले घोचिरहेको छ, यो संविधानले हामीलाई बिजाइरहेको छ। त्यही भएर र गोपाल गुरुङ जीवित हुँदै यो संविधान जारी भएको, र उहाँले भन्नुभएको थियो यो संविधान भनेको 20% विदेशी शरणार्थी बाहुनहरूको के अरे चाहिँ ले जारी गरेको संविधान हो। यो संविधान यहाँका नन हिन्दू इन्डिजिनस मंगोल पिपुलहरूले स्वीकार गर्दैनन् भनेर संसारलाई यो कुरा गोपाल गुरुङले चाहिँ भन्नु भएर हामीले चाहिँ बुझायो, हामीले लेटरहरू बुझायो।
तर यो संविधान जारी भएको सेप्टेम्बर 20 तारिक अथवा असोज 3 गते, तर हामीले बुझाएको भने त अगाडि नै सेप्टेम्बर 18 तारिकमा चाहिँ गोपाल गुरुङले चाहिँ विभिन्न कूटनीतिक युनाइटेड नेसनदेखि लिएर संसारभरि चाहिँ यसको बारेमा चाहिँ यो संविधान चाहिँ 3 जना नेपालका बाहुनले लेखेको हो, यो संविधान चाहिँ षड्यन्त्रकारी हो, यो संविधानले नेपालका मूलवासीहरूको हक अधिकार प्रदान गरेकै छैन, यो षड्यन्त्र मात्र हो, एउटा भ्रमजाल हो भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो पत्रिका मैले मंगोल भिजन साप्ताहिकमा त्यो समाचार मैले आफैले पनि बनाएको छु। र उहाँले भन्नुभएको थियो नेपालमा लोकतन्त्रको नाममा ठोकतन्त्र मोचतन्त्र ल्यायो भन्नुभएको छ गोपाल गुरुङ। र असली लोकतन्त्र ल्याउनु पर्यो, नेपालमा असली संघीयता ल्याउनु पर्यो, असली धर्मनिरपेक्ष ल्याउनु पर्यो, त्यो आएन भन्नु पनि भएको छ है। त्यसो भएकोले अब यो चीजहरूको कार्यान्वयन अथवा यो चीजहरूको सुदृढीकरण, यो चीजहरूलाई कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ र नेपालको चाहिँ जुन हिजोको शासन व्यवस्था चाहिँ कहिले राणाबाट अर्कोमा शिफ्ट भयो, एउटा ट्रान्सफर भयो, तर नेपालमा परिवर्तन जुन एउटा भित्रको चाहिँ सिस्टम हुन्छ नि, पद्धति हुन्छ नि, सिस्टम चाहिँ के भयो, परिवर्तन भयो। बाहिर चाहिँ आवरणमा लोकतन्त्र त भनियो, तर त्यो लोकतन्त्रको नर्म्स के हो, त्यो आधारमा चाहिँ यहाँको सिस्टमहरू परिवर्तन भएन। लोकतन्त्र भनेर मात्र भएन, त्यहाँको भित्रको शासकीय स्वरूपको कुराहरू छ, त्यो भित्रको सिस्टम हो नि हैन। त्यो सिस्टमलाई चाहिँ चेन्ज गर्न पर्यो। हाम्रो लक्ष्य, हाम्रो चाहना, र हाम्रो चाहना भनेको के हो भन्दाखेरि पिपुल्स हैन, जनता, व्यवस्था अनि सत्ता। त्यो भनेको के हो भने गोपाल गुरुङलाई के भन्नु भएको छ भने पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भन्नु भएको छ। त्यही भएर पहिलो मूल मन्त्र के हो त, हाम्रो हातमा बागडोर हुनु पर्यो। हाम्रो टार्गेट के हुनु पर्यो भने त्यो भित्रको सिस्टमलाई चाहिँ परिवर्तन गर्ने हुनु पर्यो। त्यो कसरी हुन्छ भन्दाखेरि पिपुल्सले गर्ने हो, नागरिकले गर्ने हो, यहाँका चाहिँ जनताले गर्ने हो। हामी जनता जाग्नु पर्यो। त्यही भएर उहाँले चाहिँ संगठित बन, संघर्ष गर, आन्दोलित बन भन्नुभएको छ। संगठित भएर मात्र पुग्दैन, आन्दोलित हुनुपर्छ। त्यही भएर अब हाम्रो अभियान निरन्तर रहनेछ। तपाईहरु सबै हामी जाग्नुपर्छ, जुट्नुपर्छ। हामीले सत्य तथ्य कुराहरूलाई चाहिँ हामीले उजागर गर्नुपर्छ। यो समाजमा भएका सत्य तथ्य हामीलाई इतिहासबाट ठगेको छ, संविधानबाट ठगेको छ। ऐन कानून विभिन्न चाहिँ मसिना कानूनबाट चाहिँ हामीले सिकन्जा लगाएर आज भित्तामा पुर्याइएको छ। यहाँका काठमाडौँको नेवारहरूलाई चाहिँ आज पाखा लगाइसकिया छ। यहाँ के को मानव अधिकार